नमस्ते गाइस, म हुँ विजय रोका। वेलकम ब्याक टु माई बीआर मिडिया डिजाइन। माइक्रोसफ्ट वर्डबाट हामीले प्रोफेसनल लोगो कसरी डिजाइन गर्छौं भन्ने कुरा मैले आज यो भिडियोमा लिएर आएको छु साथीहरु। तपाईहरु यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ जरुर सब्स्क्राइब गर्नुहोला। र यदि यो भिडियो राम्रो लाग्छ भने तपाईहरुले कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट छोड्दिनु होला ताकि त्यो कमेन्टले गर्दाखेरि मैले एउटा अर्को नयाँ भिडियो पनि बनाउन सकौं। ल त साथीहरु अब लागौं भिडियोतर्फ। ओके, अब हामीले सबैभन्दा पहिला माइक्रोसफ्ट अफिस खोल्नु पर्ने हुन्छ है। माइक्रोसफ्ट अफिस ओपन भइसकेपछि हामीले यहाँनिर गएर पेज लेआउटमा जाने। पेज लेआउटमा गएपछि हाम्रो ल्यान्ड स्पेस बनाउनु पर्ने हुन्छ, हाम्रो पेज सेटअप गर्नुपर्ने हुन्छ, F4 राख्नु पर्ने हुन्छ। अनि त्यो यति कुरा भइसकेपछि हामीले फेरि के गर्नुपर्छ भन्दाखेरि एउटा इन्सर्ट भन्ने मेनुमा गएर हामीले चाहिँ सेपआरमा गइसकेपछि हाम्रो यो सर्कललाई चाहिँ हामीले इन्सर्ट गर्नुपर्ने हुन्छ है। अब इन्सर्ट भइसकेपछि अब हामीले जुन यो येलो पोइन्ट छ, येलो पोइन्टमा हामीले कन्ट्रोल सँगै हामीले है कन्ट्रोल शिफ्ट सँगै हामीले दबायौं भनेदेखि हाम्रो यो एकदम ब्यालेन्सले हाम्रो हट्छ है। अब यो एकदमै फिट भइसकेको छ। अब हामीले यो फिल कलर छ, फिल कलरलाई चाहिँ हामीले नो फिल कलर गराउने र जुन हाम्रो आउटलाइनलाई चाहिँ हामीले हल्का मोटो बनाइदिने। ओके, अब यति भइसकेपछि अब हामीले इन्सर्टमा गएर चाहिँ हामीले शेपमा गएर हामीले एउटा पाथ बनाउनको लागि हामीले एउटा डायमन्डको शेप हामीले यहाँनिर लिनु पर्ने हुन्छ है। अब डायमन्डको शेप लिइसकेपछि हामीले एड पोइन्टमा जाने। एड पोइन्टमा गएपछि हाम्रो यो जुन एडिट पोइन्ट छ, एडिट पोइन्टलाई चाहिँ हामीले डिलिट गरिदिने। अब डिलिट गरेपछि हामीले माथिको पोइन्टमा जाने। यो पोइन्टमा गइसकेपछि है हाम्रो अब यो पोइन्टमा गइसकेपछि हामीले यसलाई यसरी हाम्रो ड्र्याग गरिदिने है। अब फेरि यो लाइनमा जाने, यो पोइन्टलाई पनि हामीले डिलिट गरिदिने। ओके, अब माथिको पोइन्टमा जाने। अब हामीले यसलाई टक्क अब कस्तो राम्रो हुन्छ, कसरी राम्रो हुन्छ यो पत्ता चाहिँ हामीले टक्क हामीले मिलाउने। ओके, अब यति गरिसकेपछि ओके, अब हाम्रो यति गरिसकेपछि हाम्रो यो पत्ता चाहिँ हाम्रो एकदम रेडी भइसक्यो है। अब यसलाई हामीले अब रोटेट गर्नुपर्ने हुन्छ है। अब यसलाई हामीले टक्कै यहाँबाट यसरी रोटेट गरिदिने। रोटेट गरिसकेपछि हामीले यसको है यसको साइजलाई चाहिँ हामीले स्मल बनाइदिने है। अब स्मल बनाइसकेपछि अब यसको जुन फिल कलर छ, फिल कलर चाहिँ हामीले ग्रीन राखिदिने। आउटलाइन छ, नो आउटलाइन है। आउटलाइनलाई हामीले हटाइदिन्छौँ। ओके, अब यति गरेपछि हामीले कन्ट्रोल प्लस शिफ्ट गरेर हामीले कपी गर्छौं। अब यसलाई हामीले रोटेट गर्छौं। ओके, रोटेट गरेपछि चाहिँ हामीले यसको शेप चाहिँ हामीले यहाँ टक्क हामीले यहाँनिर यसरी मिलाइदिन्छौँ है। अब यसको शेप मिलिसकेपछि साथीहरु अब यसको शेपलाई हामीले एकदम राम्रोसँग मिलाउन सक्नुपर्छ। अब यो शेप हामीले यसको पत्ता हामीले यसरी हामीले टक्कै हामीले यसरी मिलायौं भने अझै राम्रो देखिन्छ है। ओके, अब यति भइसकेपछि हामीले यसलाई कन्ट्रोलसँग हामीले ग्रुप गरिदिनु पर्छ है। ओके, एड ग्रुप। ओके, अब चाहिँ यो ग्रुप भइसक्यो है। हामीले यो जताकतै पनि हामीले लिन सक्छौं है। ओके, अब यो पत्तालाई हामीले धेरै बनाउनु पर्ने हुन्छ। अब यो पत्ता धेरै बनाउनको लागि हामीले इन्सर्टमा जाने। इन्सर्टमा गइसकेपछि हाम्रो एउटा शेप हुन्छ, एउटा शेप है 90 डिग्रीको हाम्रो एउटा शेप हुन्छ। जुन यस शेपमा गइसकेपछि है, जुन यस शेपमा गइसकेपछि हामीले यसलाई इन्सर्ट गर्ने। इन्सर्ट गरिसकेपछि हामीले यसलाई ठुलो बनाउने है। एकदम ठुलो बनाएर है हामीले यसलाई ट्याक्कै लाएर हामीले सेन्टरमा राख्ने।
अब सेन्टरमा राखिसकेपछि है यो सेन्टरमा राखिसकेपछि हामीले जुन येल्लो पोइन्ट छ हो येल्लो पोइन्ट र हाम्रो कन्ट्रोलसँग हामीले भित्र हामीले दबाइदिने है। यति गरिसकेपछि अब हामीले यो शेप बनाउन एकदमै हामीलाई सजिलो हुन्छ है साथीहरु। अब यो शेप बनाउनको लागि हामीलाई एकदम सजिलो हुन्छ। ओके अब यति भइसकेपछि हामीले यसलाई यो शेप बनाउनको लागि एकदम सजिलो हुन्छ साथीहरु। ओके अब यति भइसकेपछि हामीले यसलाई चाहिँ टक्क टक्क लाएर हामीले कपी गर्ने है। ल अब यसलाई यसरी हेर्नुस् अब यसरी कपी गर्ने है। अब यसरी कपी गरिसकेपछि हामीले यसलाई हल्का रोटेट कपी त्यसपछि हल्का रोटेट हो हल्का रोटेट त्यसपछि फेरि कपी कपी हल्का यसलाई रोटेट। ओके अब यसलाई पनि हामीले हल्का मिलाइदिन्छौं। यसलाई हामीले लाइनलाई टच गराउनु पर्ने हुन्छ। ओके ओके अब यहाँनिर पनि हामीले टच गरायौं है। अब यति भइसकेपछि साथीहरु यहाँनिर दुईटा रहेछ यसलाई हामीले डिलिट गरिदिन्छौं। यहाँनिर पनि ठीक छ। ओके अब यति भइसकेपछि हामीले फेरि एउटा मात्र है एउटा जुन हामीलाई एउटा पत्ता मात्रै चाहिन्छ है त्यो पत्ता चाहिँ हामीले यहाँनिर लिएर सरी पत्तालाई चाहिँ हामीले यहाँनिर लिएर यसरी हामीले राखिदिनु पर्छ है। ओके अब हाम्रो यति भइसकेपछि हामीले यसलाई कन्ट्रोल प्लस हामीले कपी गर्नुपर्ने हुन्छ। अब यति कपी गरिसकेपछि हामीले यसलाई रोटेट गर्नुपर्ने हुन्छ। यसलाई हामीले रोटेट गरिसकेपछि हामीले यसलाई यसको साइज टक्क हामीले यहाँ ल्याएर मिलाउनु पर्ने हुन्छ है। अब यति गरिसकेपछि यसको साइज हामीले यसको फिट बनाउनु पर्ने हुन्छ है। यसको फिट बनाइसकेपछि हामीले ओके अब हाम्रो यो फिट भइसक्यो है। अब यति फिट भइसकेपछि अब हामीले यहाँनिर एउटा डिजाइनको लागि हामीले इन्सर्टमा गएर हामीले एउटा स्टाइल लिनु पर्ने हुन्छ है। ओके हामीले अब यहाँ स्टाइल लिन्छौं। अब यसको कलर चाहिँ मैले फिल कलर चाहिँ हामीले ब्राउन दिन्छु येल्लो दिन्छु है। अब यहाँनिर येल्लो भइसकेपछि अब यसलाई मैले कपी पेस्ट गरिदिन्छु है। ओके यसलाई पनि मैले यहाँ कपी पेस्ट ठीक छ। फेरि यहाँ कपी पेस्ट फेरि यहाँ कपी पेस्ट है। यसलाई मैले एकदम सानो स्टार बनाउँछु। अब यहाँनिर गयो अलि सानो हुन्छ यहाँनिर अलि ठुलो हुन्छ। ओके अब यहाँनिरको हल्का सानो हुन्छ। यहाँनिर चाहिँ अलिकति
सानो हुन्छ है। अब यति गरिसकेपछि ओके, अब यति गरिसकेपछि हामीले यसलाई हल्का तल ल्याउनु पर्ने हुन्छ। यसलाई अझै सानो गराए पनि हाम्रो राम्रो देखिन्छ है। अब यसको तलपट्टि हामीले एउटा बक्स लिनु पर्ने हुन्छ। एउटा हामीले बक्स यहाँनिर लिने, एउटा बक्स लगिसकेपछि अब हामीले यहाँनिर ओके, अब यो बक्समा चाहिँ हामीले लेख्न सक्छौं यो बक्समा चाहिँ हामीले यहाँनिर गएर यहाँ एड टेक्स्ट, अब यो भित्र हामीले चाहिँ लेख्न सक्छौं ESTD 2016 ओके। अब यति भइसकेपछि हामी यसलाई यसको फन्ट चाहिँ एरियल फन्ट चाहिँ हामीले ठुलो बनाउनु पर्ने हुन्छ। हामीले यसलाई हल्का ठुलो बनाइदिन्छौँ अनि यसलाई हामीले बोल्ड गरिदिन्छौँ। बोल्ड गरिसकेपछि ओके, अब यो हाम्रो फिट भयो है। अब यसको हाम्रो कलर छ, जुन कलरलाई चाहिँ हामीले फिल कलर छ, यो कलरलाई चाहिँ हामीले ग्रीन बनाउन सक्छौं। अब ग्रीन बनाइसकेपछि हामीले यसलाई फेरि यसको हाम्रो कलर जुन हाम्रो यो आउटलाइन छ, आउटलाइनलाई नो आउटलाइन गराइदिने है। अब यति भइसकेपछि हाम्रो यो फिट भइसक्यो है। अब यसपछि ओके साथीहरु, अब हामीले यति भइसकेपछि हामीले फेरि एउटा यहाँनिर हाम्रो एउटा ल्यापटप एउटा डेस्कटपको एउटा आइकन ल्याउनु पर्ने हुन्छ। यसलाई हामीले यसरी यहाँनिर राख्नु पर्ने हुन्छ। अब यहाँ राखिसकेपछि हामीले एउटा यहाँ एउटा टेक्स्ट बक्स लिएर सेपबाट चाहिँ हामीले टेक्स्ट बक्स लिने एउटा टेक्स्ट बक्स लगिसकेपछि हामीले यहाँनिर एउटा इन्सर्टमा गएर फर्मुलामा गएर हामीले यहाँ एउटा हामीले माउसको पोइन्ट है, एउटा माउस पोइन्ट ल्याउनु पर्ने हुन्छ है। ओके, एउटा माउसको पोइन्ट हामीले इन्सर्ट गरिसक्यौं है। इन्सर्ट भइसकेपछि अब यो पोइन्टलाई चाहिँ हामीले हल्का ठुलो बनाउनु पर्ने हुन्छ है। अब यसलाई ठुलो बनाउनको लागि हामीले यसलाई हल्का ठुलो बनाउनु पर्ने हुन्छ। अब यसलाई ठुलो बनाइसकेपछि अब यसको कलर चाहिँ नो कलर, आउटलाइन अलिकति ओके, यसलाई हल्का ब्ल्याक टाइपको बनाउनु पर्ने हुन्छ। ओके, हाम्रो यो कलर बाहिरको आउटलाइन चाहिँ हटाइदिनु पर्छ। ओके, अब यसलाई हामीले यहाँ लगेर यसरी राख्दिने है। अब यहाँनिर राखिसकेपछि हामीले अब एउटा सानो एउटा डिजाइन दिनुपर्ने हुन्छ है। अब हामीले इन्सर्टमा गइसकेपछि इन्सर्टमा हाम्रो यहाँ भेटिन्छ हाम्रो डिजाइनहरु, थुप्रो किसिमको हाम्रो डिजाइनहरु छ। अब यहाँको एउटा हामीले डिजाइनहरु हामीले जुनसुकै डिजाइन पनि हामीले दिन सक्छौं है साथीहरु।
ओके, अब यति भइसकेपछि साथीहरु अब यसलाई हामीले हल्का यसलाई यस्तोलाई डिजाइन दिनुपर्छ। ओके, हामीले अब यसको डिजाइन हामीले यस्तो किसिमको राख्यौं है। अब यति भइसकेपछि चाहिँ हामीले ओके साथीहरु, अब हाम्रो यो लोगो चाहिँ हाम्रो क्रिएट भइसक्यो है। हामीले लोगो बनाइसक्यौं। अब हाम्रो लोगो चाहिँ रेडी भइसक्यो। साथीहरु, तपाईहरु पनि यसरी नै आफ्नो लोगो बनाउन सिक्नु होला है। साथीहरु, यदि यो भिडियो राम्रो लाग्छ भनेपछि तपाईले कमेन्ट गर्न नबिर्सिनु होला, लाइक पनि गर्न नबिर्सिनु होला साथीहरु, साथै शेयर पनि गरिदिनु होला है। अब हामीले हेर्नुस्, यो फर्मेटमा गएर हामीले यसको कलर चाहिँ हामी जस्तो पनि हामीले आफ्नो चोइस अनुसार कलर राख्न सक्छौं है। थ्यांक यू।